फेरि पनि एकपटक परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हामी आज जनरल एपिस्टल सामान्य पत्रहरूको अन्तर्गत योन्नाको पहिलो पुस्तकको बारेमा हामी अध्ययन गर्दैछौँ। तपाईहरु मलाई राम्रोसँग स्पष्ट थाहा छ, मत्ती, मर्कुस, लुका, योन्ना तीनवटा सिनोप्टिक गस्पल समानान्तर एउटै विषयवस्तु बोकेको सुसमाचारका पुस्तकहरू छन् भने योन्नाको पुस्तक चाहिँ डाइनामिक पुस्तक हो। सुसमाचारको पत्रहरूमा योन्नाको पुस्तक पहिलो योन्नाको पुस्तक होइन, सुसमाचार योन्नाको पुस्तकको बारेमा म तपाईहरुलाई बताउँदै छु। र एउटै कुरा योन्नाको बारेमा हामीले बताउँदै गर्दाखेरि बाइबलमा स्पष्ट लेखिएको छ, येशूलाई प्रेम गर्ने चेला हुन् प्रियहरू। र साधारणतया योन्नाद्वारा पहिलो पटक यो पत्र लेखिएको हुनाले यो पत्रको नामलाई योन्नाको पहिलो पत्र भनिएको छ। तर म पछि तपाईहरुलाई विशेष गरी यो पावर पोइन्ट मेरो कम्प्युटर चेन्ज भएको कारणले गर्दाखेरि मैले पावर पोइन्ट तपाईहरुको बीचमा शेयर गर्न सकेको छैन, र पनि तपाईहरुलाई पछि पीडीएफमा म पठाउने छु। र साधारणतया सिम्पल प्रकारले यो योन्नाद्वारा लेखेको पहिलो पत्र, र पुस्तक चाहिँ पहिलो होइन, सुसमाचारको पुस्तक लेखेका छन्। त्यसपछि योन्नाले लेखेको पहिलो पत्र सबै विश्वासीहरूको लागि लेखिएको कारणले गर्दाखेरि यो पत्रलाई योन्नाको पहिलो पत्र भनिएको छ। र प्रेरित योन्ना त्यो योन्ना हुन् येशूका 12 जना चेलाहरू मध्ये यहुदा इस्करियोतीले त धोका दियो अनि झुन्डेर बुढी फुटेर मर्यो। बाँकी 11 जना चेलाहरू मध्ये योन्ना मात्रै करिब 120 वर्ष जति यस पृथ्वीमा जीवन जिएर अनि परमेश्वरको घरमा गएका हुन्। चारैतिर समुद्रले घेरिएको एउटा पत्मोस भन्ने टापुमा धेरै वर्ष योन्नाले बिताउनु पर्यो। अनि र त्यही योन्ना जसलाई उम्रिराखेको तातो तेलको कराईमा फ्याँकिएको थियो, तर परमेश्वरको अनुग्रहले बाँचे। र परमेश्वरको अनुग्रहले बाँचिसकेपछि एफिससको मण्डलीमा प्रभुको सेवा गरे। लामो समयसम्म पत्मोस भन्ने टापुमा अनि बन्दी बनाइयो। त्यतिखेरको सम्राटहरूले, रोमी सम्राटले बन्दी बनाइसकेपछि जीवनको अन्तिम अवस्थामा फेरि पनि एफिससको मण्डलीमा आएर परमेश्वरको सेवाको काममा लागे भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसो भए यो कहिले लेखिएको? धेरै जसो बाइबल विद्वानहरूका अनुसार यो 85 देखि 90 को बीचमा लेखिएको, र कतिजनाले 70 देखि 95 को बीचमा लेखिएको भन्छन्। तर चाहिँ मैले तपाईलाई सिकाउँदै गर्दाखेरि 85 देखि 90 को बीचमा लेखेको पत्र हो। यो चाहिँ एफिससबाट लेखिएको थियो। यो पत्र चाहिँ पत्मोस टापुमा लेखिएको होइन। यो पत्मोस टापुमा लेखिएको पत्र चाहिँ प्रकाशको पुस्तक मात्रै हो। प्रकाशको पुस्तकलाई पत्रमा हामी गणना गर्दैनौँ, यो भविष्यवाणीको पुस्तक हो। तर चाहिँ एफिससबाट अनि जनरल साधारण पाठकहरूलाई यो योन्नाले लेखेर पठाउँछन्। र को थिए त? कसको लागि लेखेका थिए? एसियामा फैलिएका मण्डलीहरू जहाँ योन्नाले स्वयं सेवा गरेका थिए। एफिससको मण्डली लगायत एसिया माइनरमा भएका धेरै मण्डलीहरू थिए जहाँ चाहिँ येशूलाई प्रेम गर्ने चेला योन्ना आफैले पनि सेवा गरेका थिए। त्यहाँ फैलिएका विभिन्न मण्डलीहरू अर्थात् मण्डलीमा भएका विश्वासीहरूको लागि योन्नाले यो पत्र लेखेका थिए। आज तपाईहरुको हातको बढी एक्सरसाइज हुन्छ, किनकि अस्ति गएको हप्ताको क्लासको एक्सरसाइज आँखा पनि थियो। आँखाले हेर्नु पर्थ्यो तपाईले स्क्रिन। अब कतिजना घरमा उनीहरूले स्क्रिन सर्ट गर्न पनि पाउनुहुन्थ्यो, र कलेजमा पढ्नेहरूले त कसरी सर्ट गर्ने थियो, कठिन कुरा। र तपाईहरुले अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। यद्यपि म दोहोर्याउँदै तपाईहरुलाई सिकाउँदै जानेछु। म दोहोर्याउँदै सिकाउँदै जानेछु। त्यही कारणले गर्दाखेरि तपाईहरुले त्यति जटिल अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। अनि त्यो प्रकारले तपाईहरुलाई सिकाउँदै गयो भने एकदमै सजिलो र असल हुन्छ, सहज हुन्छ। त्यो भयो भने एकदमै राम्रो हुन्छ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। जो परमेश्वर भलो हुनुहुन्छ त्यो परमेश्वरलाई हामी महिमा दिन्छौँ। त्यही कारणले गर्दाखेरि योन्नाको पत्र पनि एकदमै महत्त्वपूर्ण छ, जो तपाईँ र मेरो जीवनको लागि एकदमै काम लाग्ने पत्र हो। ओके, यो कुरा बताउँदै गर्दाखेरि
अब यो पत्रको उद्देश्य के हो? नम्बर 1, विश्वासीहरूको विरोधीहरूको विरुद्धमा चेतावनी दिनु। त्यतिखेरका मानिसले पहिलो नम्बरमा इसाईहरूको विरुद्धमा जान्थे र इसाईहरूको विरुद्धमा गएका मानिसहरूलाई तिनीहरूले गरेको जुन विरोधको विरुद्धमा चेतावनी दिन 1 नम्बर। दोस्रो नम्बर विश्वासलाई उद्धारको प्रमाणको बारेमा बताउन। फेरि यो उद्देश्यको बारेमा इसाईहरूको विरोधीहरूको विरुद्धमा चेतावनी दिन 1 नम्बरमा, इसाईहरूको विरुद्धमा चेतावनी दिन। दोस्रो विश्वासीहरूलाई उद्धारको प्रमाणको बारेमा बताउन। इसाईहरूलाई उद्धारको प्रमाणको बारेमा बताउन। तेस्रो महत्त्वपूर्ण कुरा इसाईहरूलाई परमेश्वरको संगतिमा अगाडि बढ्न उत्साह दिन। म तपाईलाई फेरि पनि एकपटक दोहोर्याउन चाहन्छु। पहिलो कुरा, जसले इसाईहरूको विरुद्ध गइराखेका थिए तिनीहरूलाई चेतावनी दिन। कारण कसरी चेतावनी दिने? स्वर्ग र पृथ्वीको समस्त अधिकार भएको परमेश्वरलाई हामी आराधना र प्रशंसा गर्छौं। हिब्रूको पुस्तकले त यो पनि भन्छ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। र प्रेरित यूहन्नाले परमेश्वरको प्रेमलाई चाखेका थिए। किन? यूहन्नालाई येशूलाई प्रेम गर्ने चेला भनेको छ। प्रभु येशूले क्रुसमा जाँदै गर्दाखेरि प्रभु येशूकी सांसारिक माता मरियमलाई यूहन्नाको हातमा सुम्पेका थिए अनि बाँकी जिम्मा अब यूहन्नालाई दिएका थिए। बाँकी म अब स्वर्गमा जाँदैछु, स्वर्गमा उचालिँदैछु, स्वर्गमा मेरो जीवितै म जाँदैछु। त्यही कारणले गर्दा अब यो परिवारमा फिक्री हुन सक्छ, विलाप हुन सक्छ, गाह्रो कठिन हुन सक्छ। त्यही कारणले गर्दाखेरि प्रेरित यूहन्नालाई येशूकी आमालाई उसको जिम्मामा लगाएको कुरा पनि हामी देख्छौं। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनि एकदमै राम्रो र असल कुरा चाहिँ प्रेरित यूहन्ना चाहिँ येशूलाई प्रेम गर्ने चेला। येशूको बारेमा यति धेरै महत्त्वपूर्ण कुरा। अनि म बाटो, सत्य र जीवन म नै हुँ, म साँचो दागको बोटु, म असल गोठालो हुँ, म जीवनको रोटी हुँ, म जीवनको पानी हुँ। यस्ता असंख्य कुराहरूको बारेमा चाहिँ प्रेरित यूहन्नाले सुसमाचारको पत्र यूहन्नामा त्यसरी व्याख्या गरेका छन्। र फेरि एकपटक इसाईहरूको विरुद्धमा जो हुने आएका थिए उनीहरूको विरुद्धमा चेतावनी दिन। दोस्रो कुरा इसाईहरूलाई उद्धारको प्रमाण दिन। तेस्रो कुरा चाहिँ परमेश्वरको संगतिमा अगाडि बढ्नु। तीनवटा महत्त्वपूर्ण उद्देश्य। त्यसो भए सबैभन्दा यो पहिलो यूहन्नाको पत्रमा भएको सबैभन्दा शक्तिशाली कुरा भनेको चाहिँ इसाईहरूको बीचमा हुने संगति, ख्रिस्टीय संगतिको बारेमा एकदमै महत्त्वपूर्ण छ। अनि हिब्रूको पुस्तकले पनि भन्छ, कतिजनाको संगतिमा नजाने बानी भए जस्तै तपाईँ र म एकसाथ भेला हुन नछोडौं। सुन्दै हुनुहुन्छ? कतिजनाको संगतिमा नजाने बानी भए झै, तर तपाईँ र म एकसाथ भेला हुन नछोडौं, किनकि प्रभुको दिन नजिकै आएको कारणले गर्दा एक अर्कालाई झन प्रोत्साहन देऊ। यद्यपि हामी जुन प्रकारले सिकिराखेका छौं, जुन प्रकारले प्रभुको चरणमा आएर परमेश्वरको जीवित वचनबाट सिकिराखेका छौं, हामी परमेश्वरलाई धन्यवाद दिन्छौं। कारण उहाँ धन्यवादको योग्यको हुनुहुन्छ। तपाईँ र हामीलाई किन परमेश्वरले सृष्टि गर्नुभयो? छोटकरी रूपमा 3टा कारण। पहिलो कुरा, परमेश्वरलाई धन्यवाद चढाउनको लागि। दोस्रो कुरा, येशूले भन्नुभयो उहाँको राज्य विस्तार गर्नको लागि, मानिसहरूलाई परमेश्वरमा ल्याउनको लागि। तेस्रो कुरा, एक आपसमा असल संगति गर्नको लागि पनि परमेश्वरले मानिसलाई सृष्टि गर्नु भएको हो। प्रियहरू, किन थाहा छ? परमेश्वरले आदमलाई सृष्टि गरिसकेपछि अदनको बगैँचामा गोडमेल र हेरचाह गर्नको लागि राख्नुभयो। परमेश्वर आदमसँग संगति गर्न आउनुहुन्थ्यो। प्रियहरू, संगति एउटै गतिमा सँगसँगै एकसाथ अगाडि बढ्ने एकदमै ख्रिस्टीय संगति। ख्रिस्टीय संगति, ख्रिस्ट येशूको उपस्थिति हुनुपर्छ त्यहाँ। यदि तपाईँ र हामी संगति गरिराखेका छौं, गिटार बजाइराखेका छौं, मादल बजाइराखेका छौं, झ्याली बजाइराखेका छौं, हामीले ताली बजाइराखेका छौं,
यदि परमेश्वरको उपस्थिति छैन भने प्रियहरू त्यो चाहिँ वास्तविक संगति होइन। त्यसैले हरेक संगतिमा आराधना संगति होस्, प्रार्थना संगति होस्, यद्यपि अहिले हामी बातचित गरिराखेका छौँ, अहिले हाम्रो पनि एउटा यो संगति हो, एउटै गतिमा हामी सँगसँगै अगाडि बढिराखेका छौँ। विमला, मीरा, अस्मिता आफ्नो रुममा हुनुहुन्छ, बाँकी तपाईहरु जतिजना कलेजमा हुनुहुन्छ, हामी एउटै गतिमा अगाडि बढिराखेका छौँ। अस्मिता र विमलालाई सम्भव छ भने तपाईहरु पनि कलेजमा जानुहोस्, अनि म पनि आएर कलेजमा पढाउन साह्रै सजिलो हुन्छ। तर म तपाईलाई बाध्य पार्दैन। तर यसरी जुममा सिकाउनु भन्दा कलेजमा आएर सिकाउँदा मलाई चाहिँ आधा 50% सजिलो हुन्छ। गरी यो जुममा बस्दाखेरि धेरै तयारीको कुराहरुदेखि लिएर धेरै कुरा, अनि यो जुममा गरेको क्लास भन्दा तपाईले प्रत्यक्ष भेटेरै गरेको क्लास झन् धेरै तपाईलाई फाइदा पनि हुन्छ। तपाईले धेरै कुरा बुझ्न सक्नुहुन्छ, धेरै प्रश्न सोध्न सक्नुहुन्छ, अनि तपाईँ र हाम्रो सम्बन्ध पनि राम्रो भएर जान्छ, किनकि आई टु आई कन्ट्याक्ट हुन्छ। तपाईहरु निदाए पनि सुत्न पाउनुहुन्न क्लासमा। अब जुममा त अब यो तपाईहरु क्लासमा बसिराखेको पछाडि सबैभन्दा पछाडिको त खै झिङ्गाको टाउको जत्रै टाउको देखिराखेको छ। अब तपाईहरुलाई गाली गर्न पनि परे मिलेन। तर जे भए तापनि यदि पोसिबल छ भने त तपाईहरु पनि कलेजमै गएर, पहिला त कलेजमै बस्नु भएको थियो हैन त अस्मिता पनि? विमला, मीरा कलेजमै थियौं सर। कहिले जाने योजना छ तपाईहरुको? सर अनि कलेजदेखि सरले के भन्नु भएको छैन, अनि बोलाउनुहुन्छ अनि जाने भनेको छ। हैन, यदि सम्भव भयो भने त कलेजमा बस्नुभयो भने धेरै राम्रो हुन्छ। किन भन्दाखेरि अब त लकडाउन सहज हुँदै गइराखेको छ। त्यही कारणले मैले भन्नुको अर्थ चाहिँ कलेजमा बस्दा रहँदा र तपाईको घरको इन्भाइरोमेन्ट वातावरण भन्दा कलेजको वातावरण फरक हुन्छ। तपाईलाई त्यो स्टडी गर्नको लागि तपाईको ध्यान केन्द्रित हुन सक्छ। त्यही कारणले गर्दा मात्रै मैले तपाईहरुलाई यो कुराहरु बताएको। अप टु यु, सायद हाम्रो अन्तिम फाइनल एक्जाम त कलेजमा गर्नै पर्छ। तर त्योभन्दा अगाडिको जति पनि क्लासहरु छ अनि हामी क्लासहरु चाहिँ के गर्छौं, जति पनि तपाईहरु कलेजमा हुनेहरु हुनुहुन्छ नि, तपाईले मलाई मेसेन्जरमा असाइनमेन्ट नपठाउनुहोस् पुस्तक समीक्षा, म त्यही आएर कलेक्सन गर्छु। विमला, मीरा र अस्मिताले मात्रै मेसेन्जरमा पठाउनुहोस्। बाँकी तपाईहरु जतिजनाले पुस्तक समीक्षा गरिसकेपछि, सिद्धाइसकेपछि तपाईले म त्यो कलेजमै लिन आउँछु। अब तपाईहरुलाई कति समय लाग्छ त्योमा भर पर्छ। त्यही कारणले गर्दाखेरि ख्रीष्टीय संगति एकदमै महत्त्वपूर्ण छ। तपाईले हात उठाउनु भयो, केही भन्न लाग्नु भयो? सर भन्नुस् त। कोरोना बढेको छ नि त अहिले। कोरोना बढेको छ? कहिलेबाट बढ्यो फेरि कोरोना? त्यस्तै पुरा छ नि त सर यहाँ। ठिकै छ, कोरोना बढ्यो भने त खै तपाईहरुले आउनुस् भने पनि आउँदिन फेरि। तर समस्या छैन। तर कोरोना आफ्नो ठाउँमा छ, तर तपाईहरुले असाइनमेन्ट अनिवार्य गर्नुपर्छ। म कलेक्सन गर्न लिन आउँछु। कोरोना बढेको छ भनेर एक्सक्युज पाउँदैन। तपाईले मेसेन्जरमा नपठाउनुहोस् कलेजमा बस्नेहरुले, हुन्छ? बरु म शरीरभरि सेनिटाइजर पुरा छर्केर आउँछु, हातभरि ग्लोभ्स लगाएर आउँछु। तर चाहिँ म त्यो मेसेन्जरमा तपाईले पठाएको त्यो झन्झटतिर म लाग्दिन, किनकि मेरो एउटा बानी छ राम्रोसँग पेपर नजाँचिकन नम्बर नदिने, किनकि तपाईहरुलाई पनि अप्ठ्यारो हुन्छ। यदि मैले राम्रोसँग नजाँचिकन हचुवाको भरमा दिए भने कसैको नम्बर कम आउन सक्छ मेहनतको कारणले गर्दा। त्यही कारणले मेरो बानी के छ भन्दा राम्रोसँग पेपर चेक गर्ने तपाईको मेहनत अनुसार, किनकि मैले माथि चाहिँ के गर्नुपर्छ, एक दिन लेखा तिर्नुपर्छ। यदि तपाईलाई पक्षपात गर्यो भने बाइबलमा लेखिएको छ वचनको शिक्षा दिनेहरूलाई त के हुनेछ, झन् दुब्बर न्याय हुनेछ। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दाखेरि यो कुरामा एकदमै म संवेदनशील, एकदमै सेन्सिटिभ छु। त्यसैले तपाईहरुको धेरैजना कसैको पनि डिसमिस हुँदैन, कसैको पनि तपाईहरुको घट्दैन नम्बरहरु। त्यो भएको कारणले गर्दाखेरि तपाईहरु मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईले राम्रो प्रकारले असाइनमेन्ट गर्नुहोस्। यदि तपाईले बुझ्नु भएको छैन भने साथीभाइहरुसँग बुझ्नुहोस्। त्यो प्रकारले गर्नुपर्छ। ओके, हुन्छ? हामी अगाडि बढ्छौं। ओके, यो पुस्तकमा
योन्नाको पुस्तकमा भएका केही महत्त्वपूर्ण पदका खण्डहरू छन् र हामी ब्रेक पछि पनि केही महत्त्वपूर्ण कुरा सिक्ने नै छौं। अनि अहिले पहिलो योन्ना 1 अध्यायको 3 पद पढ्नुहोस् त। पहिलो योन्ना 1 अध्यायको 3 पद। आज हामी ब्रेक पछि पनि ख्रिस्टीय संगतिको बारेमा नै बढी फोकस गरेर सिक्छौं। योन्ना 1 को 3 पद पढ्नुहोस् एकजनाले। ल पढ्नुहोस् पालै पालो। हामीले जे देखेका र सुनेका छौं सो हामी तिमीहरूलाई सुनाउँछौं ताकि हामीहरूसँग संगति होस्। हामीसँग पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हुन्छ, अस्मिताले पनि पढ्नुहोस् त। हामीले जे देखेका र सुनेका छौं सो हामी तिमीहरूलाई सुनाउँछौं ताकि हामीहरूसँग तिमीहरूको संगति होस्। हाम्रो संगति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हुन्छ, धेरै धन्यवाद। तपाईहरु दुईजनालाई परमेश्वरले नाला भरि आशिष दिनु भएको होस्। अब ध्यान दिएर सुन्नुहोस्, यो वचनको खण्डमा योन्ना पहिलो योन्ना 1 को 3 मा हामीले जे देखेका र सुनेका छौं, येशू सँगसँगै 3 देखि 3.5 वर्षसम्म सँगसँगै हिँड्नु भएको येशूलाई प्रेम गर्ने चेलाले भन्दैछन्, जे देखेका र सुनेका छौं सो हामी तिमीहरूलाई सुनाउँछौं। 3 देखि 3.5 वर्षको अवधिमा प्रेरित योन्ना येशू सँगसँगै बाइबल तालिममा हुनुहुन्थ्यो। तपाईले सम्झनुहोस् कि 2.5 देखि 3 वर्षको समय चेलाहरूका लागि तपाईहरुको जस्तै बाइबल कलेज जस्तै थियो। येशू सबैभन्दा उत्तम शिक्षक हुनुहुन्छ। येशू सबैभन्दा उत्तम गुरु हुनुहुन्छ। लुका 6 को 40 ले के भन्छ? चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, पुरा ज्ञान पाएपछि गुरु जस्तै हुन्छ तर गोरु जस्तै होइन। चेला गुरु भन्दा श्रेष्ठ हुँदैन। तपाई र हामी येशू भन्दा श्रेष्ठ छैनौं, तर पुरा ज्ञान पाएपछि गुरु जस्तै। गु भनेको अन्धकार, रु भने हटाउने। अन्धकारलाई हटाउन तपाई र हामीले सक्दैनौं, तर येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि येशूले त्यो अन्धकारलाई हटाउनुहुन्छ। त्यसैले यहाँनिर के भनेको छ? चेला गुरु भन्दा श्रेष्ठ हुँदैन, तर पुरा ज्ञान पाएपछि गुरु होइन तर गुरु जस्तै हुन्छ, अन्धकारलाई हटाउने। यो गुरु भन्ने शब्द तपाईले सुन्नु भएको छ। अर्को दृष्टिकोणले हेर्दाखेरि जसले निर्देशन दिन्छ त्यसलाई गुरु भन्छौं, जसले शिक्षा दिन्छ त्यसलाई गुरु भन्छौं। गुरु भनेको संस्कृत शब्द हो। हामीले गुरुबा गुरु आमा भन्छौं नि, त्यो पनि ठिकै छ। हामीले चाहिँ त्यो ड्राइभिङ गर्नेलाई के गर्छौं? त्यो ट्रक ड्राइभरलाई, बस ड्राइभरलाई ओ गुरुबा भन्छौं नि, गुरुजी। गुरुबा त भन्दैनौ, गुरुजी भन्छौं नि। त्यो पनि एक प्रकारले ठिकै हो। जसले निर्देशन गर्छ, जसले लिड गर्छ, अगुवाई गर्छ, त्यो पनि एक प्रकारले ठिकै हो, त्यो पनि गलत होइन अर्को दृष्टिकोणमा। तर बाइबली दृष्टिकोणले, आत्मिक दृष्टिकोणमा हेर्दाखेरि तपाई र मेरो असल गुरु चाहिँ को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। त्यसैले यो वचनमा के भनेको छ? हामीले जे देखेका र सुनेका छौं। प्रेरित योन्नाले त येशू असल गुरु हुनुहुन्छ नि, उहाँलाई देख्नु पनि भयो, उहाँबाट सुन्नु पनि भयो। त्यही कुरा प्रेरित योन्नाले के भन्दैछन् थाहा छ? प्रेरित योन्नाले सेवा गरेको एफिससको मण्डली र अरू मण्डलीलाई हामी त्यही कुरा तिमीहरूलाई सुनाउँछौं ताकि तिमीहरूको संगति होस्। तिमीहरूको संगति कोसँग होस्? पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग। पवित्र आत्मा त हुनुहुन्छ। पवित्र आत्मा त प्रेरित 2 अध्यायमा आइसक्नु भएको छ र प्रेरित योन्नाले त्यही कुरा जोड गर्दैछन् प्रियहरू। त्यही कारणले गर्दा तपाई र मेरो संगति कोसँग हुन पर्यो? पिता र पुत्रसँग। त्यसैले पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरसँग। किन यहाँनिर प्रेरित योन्नाले यो कुरा बताउँदैछन्? परमेश्वरको आत्माले हामीलाई भरिपूर्ण पारिसक्नु भएको छ र अब पिता र पुत्रको नाममा। अनि कलसी 3 को 17 ले पनि के भन्छ? कुरा या काममा जे गर्छौं परमेश्वर पितालाई धन्यवाद दिँदै येशू ख्रीष्टको नाममा गर्छौं। कलसी 3 को 16 र 17 पढ्नुहोस् त एकजनाले। कलसी 3 को 16 र 17। कलसी 3 अध्यायको 16 र 17
पढिहाल्नु यसरी लेखेको छ 16 र 17 हैन सर पढ्नुहोस् ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस् पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाऊ पुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाऊ प्रभु येशूको नाममा गर हुन्छ धेरै धन्यवाद परमेश्वरले आशिष दिनुभएको छ के भनेको छ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग वास गरोस् ख्रीष्टको वचन अर्थात् परमेश्वरको वचन हामीमा प्रशस्तता साथ एक पाउ दुई पाउ होइन एउटा पद दुईटा पद तीनटा पद होइन सयौं पदहरू चाहिँ के होस् हामीमा कण्ठ होस् अनि के भनेको छ पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थी देऊ यदि मैले गलत सिकाएँ भने यदि मैले अपुरो सिकाएँ भने तपाईले पनि गलत सिक्नुहुन्छ त्यही कारणले गर्दा वचनको शिक्षा दिनेहरूको न्याय दोब्बर हुनेछ यहाँ के भनेको छ पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थी देऊ र परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञताका साथ भजन स्तुति र आत्मिकी गान गाओ मैले तपाईहरुको बीचमा ल्याउन लागेको वचनको खण्ड हो 17 पद कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर के गर रे कुरा वा काममा जे गर्छौ सबै कुरामा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर कसको नाममा परमेश्वर पिता येशूको नाउँमा हामी तपाईलाई धन्यवाद दिन्छौं परमेश्वर पिता पवित्र आत्माको नाउँमा तपाईलाई धन्यवाद दिन्छौं नभन्नुहोस् बाइबलको त्यो तरिका होइन पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद सिधै तपाईले पवित्र आत्मा परमेश्वरलाई पनि पुकार्नु बाइबलीय तरिका होइन पवित्र आत्मा अलरेडी हुनुहुन्छ हामीसँग हुनुहुन्छ परमेश्वर पिता तपाईलाई येशूको नाउँमा हामी धन्यवाद दिन्छौं त्यही कारणले गर्दा प्रार्थना गर्दाखेरि पनि तपाई र हामीले कसरी ठिक प्रकारले प्रार्थना गर्ने यो कुरालाई बुझ्न पनि पर्छ महसुस पनि गर्न पर्छ त्यसैले म तपाईलाई यही उत्साह दिन चाहन्छु आज तपाई र हामी विभिन्न प्रकारले संगति गरिराखेका छौं शनिबारको दिन अनि पावल थियोलोजिकल सेमिनारीमा पनि संगति हुन्छ तपाईहरु आफ्नै मण्डलीमा गएर पनि संगति गरिराख्नु भएको हुन्छ र संगतिका तीनटा उद्देश्य हुन् पहिलो उद्देश्य हो मानिसहरूलाई राम्रो प्रकारले वास्ता र रेखदेख गर्ने एक नम्बर उद्देश्य संगतिको पहिलो उद्देश्य मानिसहरूलाई असल प्रकारले वास्ता र रेखदेख गर्ने दोस्रो कुरा हो संगतिद्वारा अर्थात् मण्डलीद्वारा प्रभुलाई नचिनेकाहरूलाई सुसमाचार सुनाउने पहिलो एकअर्कालाई राम्रोसँग वास्ता र रेखदेख गर्ने दोस्रो कुरा प्रभुलाई नचिनेकाहरूलाई संगतिद्वारा अर्थात् हामी मण्डलीद्वारा सुसमाचार सुनाउने तेस्रो कुरा हो अगुवाहरू निर्माण गर्ने अगुवाहरू खडा गर्ने तेस्रो महत्त्वपूर्ण कुरा हो अगुवाहरू खडा गर्ने यदि यो प्रकारले तपाई र हामी अगाडि बढ्यौं भने अवश्य पनि परमेश्वरले तपाई र मलाई उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ ओके तपाईहरुले बुझ्दै हुनुहुन्छ भने थम दिनुस् अनि अब याद गर्नुहोस् तपाई र हामीले जुन प्रकारले संगति गरिराखेका छौं यी सबै कुराद्वारा परमेश्वरलाई महिमा भएको होस् र अझै हामी धेरै कुराहरू सिक्दै जानेछौं यो ब्रेक टाइम पछि अहिले परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं यो महत्त्वपूर्ण पद जुन कुरा चाहिँ तपाईले 3 पदमा अघि मैले बताएँ सिक्नु भएको थियो त्यही कुरा चाहिँ 7 पदमा पनि छ तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौं भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ अटोमेटिकली कुरामा 100% हामी त परमेश्वरसँग संगति गर्छौं कसरी गर्छौं बिहान उठ्ने बित्तिकै हामी के गर्छौं प्रार्थना गर्छौं प्रार्थना तपाई र मैले बोलेको शब्दहरूले भट्याएर एकतर्फी कुरा होइन प्रार्थना भनेको सृष्टिकर्ता परमेश्वरसँगको हाम्रो दोहोरो बातचित हो प्रार्थना तपाई र मेरो सम्बन्ध हो
प्रार्थनाले गर्दाखेरि तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग भर्टिकल सिधा सम्बन्ध निर्माण हुन्छ प्रियहरू। मैले प्रभावशाली प्रार्थनाको बारेमा मैले पुस्तक लेख्दैछु। त्यो पुस्तकमा के छ? तपाईँ र मैले गर्ने जीवनका सबैभन्दा उत्तम कुराहरूमा सबभन्दा महत्त्वपूर्ण विषय प्रार्थना हो, किनकि प्रार्थनाद्वारा सृष्टिकर्ता परमेश्वरसँग सिधै हामीले बातचित गर्न सक्छौँ। प्रार्थना आशिषहरू खोल्ने चाबी पनि हो। यही कुरा जब हामी प्रार्थना गर्छौँ र एक अर्कालाई प्रेम गर्छौँ, एक अर्कालाई प्रेम गर्छौँ भने त्यसैमा यो कुरा सिद्ध हुन्छ कि हामीले परमेश्वरलाई पनि प्रेम गर्छौँ। सुन्दै हुनुहुन्छ? त्यसैले पहिलो के हुनु पर्यो? जुन दिन तपाईँ र मैले येशूलाई मुखले स्वीकार र हृदयले विश्वास गरिसकेपछि वी आर द चिल्ड्रेन अफ गड। त्यो चिल्ड्रेन भन्ने शब्द जुन योन्ना 1:12 चलाएको, योन्ना 1:12 चलाएको चिल्ड्रेन भन्ने जुन शब्द छ त्यसलाई चाहिँ ग्रीक भाषामा हेऱ्यो भने त्यो किड्स, KIDS, बच्चा बच्चीहरू भन्ने हुन्छ। तपाईँ र हामी सबै परमेश्वरका बच्चा बच्चीहरू हौँ। परमेश्वरका बच्चा बच्ची भएको कारणले गर्दा हामीमा कसका गुणहरू हुन पर्यो? परमेश्वरकै गुणहरू हुन पर्यो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, तपाईँ र मैले सिक्नुपर्ने, तपाईँ र मैले मनन गर्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यही हो कि यदि तपाईँ र हामी संगति गरिराखेका छौँ भने संगतिमा सबभन्दा महत्त्वपूर्ण कुरा यही हो कि तपाईँ र मैले बुझ्नुपर्ने, तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध र हाम्रो छिमेकीहरूसँगको सम्बन्ध नङ र मासुको जस्तै हुन अत्यन्त आवश्यक छ। यदि नङ र मासुको जस्तो तपाईँ र मेरो सम्बन्ध भएन भने तपाईँ र हामी चिप्लिन सक्छौँ। हामीले धेरै गल्ती गर्छौँ किनकि हामी कमजोर मानिसहरू हौँ। कमजोर भएको कारणले नै धेरै गल्ती गर्छौँ। त्यही कारणले त अनि तीतस 2:11 भनेको छ, सबै मानिसको मुक्तिको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसको मुक्तिको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। कसको मुक्तिको लागि? सबै मानिसको मुक्तिको लागि परमेश्वरको अनुग्रह प्रकट भएको छ। त्यसैले तपाईँ र मेरो जीवनमा यदि अनुग्रह भएन भने तपाईँ र हामी स्ट्यान्ड हुन सक्दैनौँ, खडा हुन सक्दैनौँ। किनकि अयोग्य पापीहरूका लागि परमेश्वरले गर्नुभएको दया नै अनुग्रह हो। अनुग्रह पैसा धन सम्पत्ति जम्मा गर्नेलाई अनुग्रह भनिँदैन प्रियहरू। त्यही कारणले गर्दा तपाईँहरूले जुन प्रकारले परमेश्वरको वचन सिक्दै हुनुहुन्छ, हामीले जहिले पनि फोकस, निशाना, डेस्टिनेसन, तपाईँ र मेरोको अल्टिमेट गोल भनेको चाहिँ गो ब्याक टु बाइबल, व्हाट बाइबल सेज। बाइबलमा फर्केर हेर्नु पो हो र बाइबलले तपाईँ र मलाई के भन्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रिय। त्यसैले म तपाईँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु। तपाईँहरू सबैजनालाई म यही उत्साह दिन चाहन्छु। जब जब हामी यो कुराहरू सिक्दै जान्छौँ अनि परमेश्वरलाई तपाईँ र हामीले महिमा दिने काम गर्न थाल्छौँ। जुन प्रकारले यसरी हामी बढ्दै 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 सिक्दै अगाडि बढ्यो भने अवश्य पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुन्छ। अब विचार गर्नुहोस्, तपाईँ र मेरो ख्रिस्टीय संगति, अब याद गर्नुहोस्, तपाईँ र परमेश्वर बीचको संगति। अब तपाईँले लेख्न थाल्नुहोस्, अब कसरी प्राथमिकतामा राख्ने, संगतिलाई कसरी प्राथमिकतामा राख्ने। त्यसैले यहाँनिर के भन्दैछ? प्रेरित योन्नाले किन थाहा छ येशूलाई प्रेम गर्ने चेला किन भनेको थाहा छ? सबैभन्दा बेसी समय बिताउनु भएको चेला हुनुहुन्छ। पहिलो तपाईँ र परमेश्वर बीचको संगति पहिलो प्राथमिकतामा, दोस्रो तपाईँ र तपाईँको परिवारसँगको संगति, तेस्रो तपाईँ र तपाईँको मण्डलीका सदस्यहरूसँग भएको संगति, चौथो तपाईँ र परमेश्वरलाई नचिनेका मानिसहरूसँगको संगति, नम्बर 1 तपाईँ र परमेश्वरको बीचको संगति 1 नम्बरमा, दोस्रो नम्बरमा तपाईँ र तपाईँको परिवारका सदस्यहरूसँग, तेस्रो नम्बरमा तपाईँ र मण्डलीका सदस्यहरूसँग, अनि चौथो कुरा चाहिँ तपाईँ र प्रभुलाई नचिनेका व्यक्तिहरूसँग संगति। यो प्रकारले हामीले अगाडि बढ्यौँ भने अवश्य तपाईँ र मलाई संगतिको महत्त्वको बारेमा थाहा हुन्छ। म तपाईँलाई एउटा कुरा बताइहालौँ, मजाको कुरा, एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले दाउरा बालिराख्नु भएको छ, आगो बलिराखेको छ।
जस्तै जाडोको बेलामा उदाहरणको लागि तपाईले आगो बालिराख्नु भएको छ, दाउराले आगो बालिराख्नु भएको छ, तर एउटा दाउरालाई तपाईँ थुतेर अलग्गै राख्नुभयो भने के हुन्छ? त्यो बल्छ? निप्छ। त्यसै गरी तपाईँ र हामी पनि संगतिबाट अलग भयो भने निम्न थाल्छौँ। निम्नबाट जोगिनको लागि हाम्रो संगति पिता, पुत्र र पवित्र आत्मा परमेश्वर र हाम्रा मानिसहरू, हाम्रा छिमेकीहरूसँग हुन आवश्यक छ। त्यसले मर्कुस 12:30 र 31 अनुसार अनि सर्वशक्तिमान परमेश्वरलाई प्रेम गर्ने र मानिसलाई प्रेम गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ प्रियहरू। अब म तपाईलाई उत्साह दिन चाहन्छु। अब एकजनाले सुसमाचार यूहन्ना 5:12 पद पढ्नुहोस्। सुसमाचार यूहन्ना 5:12 पद। सरी, मैले सुसमाचार भने पहिलो यूहन्ना 5:12, सुसमाचार होइन, मिस्टेकले। पहिलो यूहन्ना 5:12 पढ्नुहोस्। पुत्र हुनुहुन्छ जीवन छ, परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। फेरि अर्को एकजनाले पढ्नुहोस् त, अघि कसले पढ्न खोज्दै हुनुहुन्थ्यो? 5:12 पढ्नुहोस्। फेरि एकचोटि पढ्नुहोस्। त्यही नै हो, तर फेरि एकचोटि पढ्नुहोस्। ओके, जससँग पुत्र हुनुहुन्छ अर्थात् येशू हुनुहुन्छ त्यससँग जीवन छ। जससँग परमेश्वरका पुत्र या येशू हुनुहुन्न त्यससँग जीवन हुँदैन। हेर्नुहोस्, त्यसो भए अब च्यालेन्ज के? तपाईसँग येशू ख्रीष्ट हुनुहुन्छ? येशू ख्रीष्ट हुनेसँग के गुणहरू हुन्छन्? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। कतिजनासँग धेरै होलान् यी गुणहरू, कतिजनासँग थोरै होलान्। थोरै हुनेहरूले पनि यसको मात्रालाई बढाउँदै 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 जानुपर्छ। यदि तपाईको गिलासमा प्रेमले भरिएको गिलास छ भने रिस बाहिर निस्किन्छ? निस्किँदैन नि। तपाईले एउटा गिलासमा रिस हाल्नु भएको छ, तपाईले प्रेम पिउन खोज्नु भने पाउनुहुन्छ? हामीले देखिराखेको वरिपरिको संसारमा त थुप्रै छ त। प्रेम बहादुर भन्छौँ, जससँग कौडी फुटेको प्रेम हुँदैन। कतिजनाको नाम धन बहादुर हुन्छ, झन पैसा त हुँदैन, 2 रुपियाँ पनि हुँदैन। अहिले यो जमानामा 2 रुपियाँ चल्दैछ, 2 रुपियाँको नोट हराइसक्यो। अनि कतिजनाको नाम ज्ञान बहादुर भन्छौँ, ऊ जस्तो मूर्ख कोही पनि हुँदैन। सुन्दै हुनुहुन्छ? यस्ता खालका विभिन्न परिवेशमा हामी बाँचिराखेका छौँ प्रियहरू। तपाईँ र मेरो जीवनको लक्ष्य सबैभन्दा असल कुरा, जिन्दगीभरि सबभन्दा राम्रो कुरा, असल कुरा, तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो संगति परमेश्वरसँग भयो भने तपाईँ र मेरो इच्छा होइन, परमेश्वरले तपाईँ र मेरो आवश्यकता चाहिँ पुरा गर्नुहुन्छ। साधारण मानिसलाई परमेश्वरले तपाईँ र हामीलाई के बनाउनु भएको छ थाहा छ? 2 कोरिन्थी 5:20 भन्छ तपाईँ र हामी ख्रीष्टका राजदूतहरू हुँ। फिलिपी 3:20 भन्छ तपाईँ र मेरो नागरिकता कहाँ छ? स्वर्गमा छ। स्वर्गबाट आउनु हुने येशूको धार्मिकतामा नागरिकता छ। हेर्नुहोस् त कस्तो अचम्म र अनौठो कुरा, कति शक्तिशाली कुरा त्यहाँनिर छ। अर्को महत्त्वपूर्ण कुरा छ प्रियहरू, एकजनाले सुसमाचार यूहन्ना 17:3 पद पढ्नुहोस् त। सुसमाचार यूहन्ना 17:3 पद संगतिकै बारेमा छ त्यो पनि। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। ल दिदीबहिनी मध्ये एकजनाले पढिदिनुहोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अब अनन्त जीवन यही हो कि तिमीहरूले एकमात्र सत्य परमेश्वरलाई चिनुन्, अर्थात् उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। परमेश्वरले हामी सबैलाई चिन्नुहुन्छ।
तर तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ कि छैनौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई चिनेको व्यक्तिले परमेश्वरसँग कुराकानी गर्छ, बातचित गर्छ, भनाइको मतलब प्रार्थना गर्छ। परमेश्वरलाई राम्रोसँग चिनेको व्यक्तिले परमेश्वरको वचन, परमेश्वरको प्रेम पत्र कति महत्त्वपूर्ण छ त्यो कुरा थाहा गर्छ। तपाईहरु यदि कोही दाजुभाइ या दिदीबहिनीहरू तपाईहरु भर्खर एकअर्कालाई प्रेम गर्दै हुनुहुन्छ, अर्थात् अर्को शब्द इङ्ग्लिसमा लभ पर्दैछ भने तन मन धन सबै त्यतैतिर गएको हुन्छ। यदि आज तपाईँ र मेरो प्रेम येशूसँग छ भने तपाईँ र हाम्रो पनि तन मन धन त्यतैतिर जानुपर्छ। कतिजनाले आज के गर्छन् थाहा छ? अनि पार्टीमा जाँदाखेरि नयाँ नयाँ ड्रेसहरू लगाएको हुन्छ, अनि के अरे धेरै घण्टा तयार भएर गएको हुन्छ, तर संगतिमा जाँदा, चर्चमा जाँदा राति सुतेकै लुगा लगाइरहेको हुन्छ। अनि त्यसो भए तपाईँ र मैले कसलाई महत्त्व दिइराखेका छौँ? मैले कुनै नयाँ कपडा किने या केही गर्न पर्यो भने मेरो चाहिँ स्टार्ट चाहिँ चर्चबाट सुरु हुन्छ। बुझ्दै हुनुहुन्छ? म पार्टीमा जाँदाखेरि पुरा त्यो राम्रो कपडा, टाई सुट बुट त्यो रफ टप होइन, जे हुनु छ म चर्चमाबाट नै मेरो आफ्नो आदत बानी त्यो छ। दिदीबहिनीहरू कोही विवाह भोजमा पार्टीमा, दाजुभाइहरू विवाह भोजमा पार्टीमा कतै जान पर्यो भने साडी लगाउने हो कि के लगाउने हो, टाई सुट बुट आफ्नो नभए पनि अर्काको मागेर भए पनि। तर म त त्यो भन्छु सब व्यर्थ हो। के को लागि? त्यो देखाउनको लागि, म अरूको अगाडि राम्रो बन्न सकौँ। ए बाबा यो छालाको सबै कलर त एक दिन माटो बन्ने हो। यसको मतलब राज सिगान खकार गरेर तपाईहरु क्लासरुममा बस्नुहोस् भनेको होइन। सरसफाइ त हुनै पर्यो, स्वच्छ जीवन त जिउनै पर्यो हामीले। तर भन्न खोजेको कुरा प्रियहरू, तपाईहरु सबैजनालाई तपाईँ र मेरो सम्बन्ध कोसँग हुनुपर्छ? जीवित परमेश्वरसँग सम्बन्ध भयो भने जोसँग परमेश्वरको आत्मा हुनुहुन्छ उहाँहरू फोरी बस्ने व्यक्ति हुँदैन, सरसफाइमा चिटिक्क अल्छी पनि हुँदैन। परमेश्वरको आत्मा भएका व्यक्तिहरू अल्छी हुँदैनन्। परमेश्वरको आत्माले भरिएका मानिसले कुरा काट्दैनन्। परमेश्वरको आत्मा भएका मानिसहरूले कम्पिटिसन गर्दैनन्। कम्पिटिसन गर्छन् भने प्रार्थनामा कम्पिटिसन गर्न सक्छन्। म तपाईहरु सबैजनालाई उत्साह दिन चाहन्छु। तपाईहरु कम्पिटिसन गर्नको लागि बाइबल कलेजमा आउनु भएको होइन, तर सबैभन्दा राम्रो कुरा तपाईले आफ्नो सम्बन्ध परमेश्वरसँग विस्तार गर्नको लागि नम्बर 1, दोस्रो नम्बर परमेश्वरको वचनको ज्ञान प्राप्त गर्न, तेस्रो नम्बर तपाईले स्वर्गीय परमेश्वरबाट प्रार्थनाद्वारा बुद्धि प्राप्त गर्न सकुन् भन्ने हाम्रो सबैभन्दा ठुलो चाहना हो। यो पहिलो योन्नाको पत्रमा 5 वटा अध्यायहरू छन्। जम्मा जम्मी 105 वटा 5 वटा अध्यायहरू छन् र कुल पद जम्मा पदहरू 105 वटा छन् भने अनि जम्मा शब्दहरूको बारेमा पछि बताउने छु। र यो पुस्तकमा भएका प्रमुख शब्दहरू जान्नु 35 पटक, जान्नु 35 पटक, संसार 23 पटक, प्रेम 21 पटक, ज्योति 6 पटक, पुत्र संगति अन्धकार आत्मा लेख्नु बालकहरू आदि आदि आदि। फेरि एक पटक जान्नु 35 पटक, संसार 23 पटक, प्रेम 21 पटक, ज्योति 6 पटक, पुत्र संगति अन्धकार आत्मा अरू प्रमुख अध्याय पहिलो अध्याय र ज्योतिमा हिँड्नु भन्ने प्रमुख अध्याय पहिलो अध्याय र त्यसको अर्थ हो ज्योतिमा हिँड्नु। जम्मा जम्मी 5 वटा अध्यायहरूमा जम्मा जम्मी 105 वटा पदहरू छन्। अनि अब म तपाईहरुलाई यो समय उत्साह दिन चाहन्छु, तपाईहरुले अब राम्रोसँग पढ्नुहोस् र एक अध्यायमा कतिवटा पदहरू छन्, 2 मा कतिवटा छन्, 3 मा कतिवटा छन्, तपाईले लेख्दै जानुहोस्। यदि सम्भव भयो भने म तपाईलाई काम दिन्छु। तपाईसँग फुर्सद छ भने जम्मा जम्मी यो पहिलो योन्नाको पत्रमा 5 वटा अध्याय छन्, 105 वटा पदहरू छन् र कतिवटा शब्दहरू छन् तपाईले काउन्ट गर्नुहोस्, गन्नुहोस्। गनेर मलाई अर्को हप्ता तपाईले भन्न सक्नुहुन्छ। आउनुहोस् हामी यो समय अबेर नगरिकन म प्रार्थनामा जानेछु र बाँकी तपाईले अबको 20 मिनेट तपाईले राम्रोसँग पहिलो योन्नाको पत्रलाई पढ्नुहोस्। प्रार्थना गरौँ। प्रभु यो समय हामी विशेष गरी धन्यवाद दिन्छौँ
पहिलो योन्नाको पत्रको पहिलो भागबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिकेका छौँ। तपाईँ परमेश्वरले हामीमाथि निगाह र कृपा गर्नुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँका छोराछोरीले जुन तपाईँको जीवित वचनबाट, जुन पहिलो योन्नाको पत्रबाट धेरै कुराहरू सिक्नु भएको छ, आगामी दिनहरूमा सबै कुराहरू असल प्रकारले अगाडि बढ्नको लागि सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।